इफ तपाईँहरूलाई भैँसी पार्टी कहाँबाट जाने कन्फ्युज भयो भने जस्ट आस्क प्रियङ्का कार्कीको ससुराली कहाँबाट जाने भनेर सोध्नु मान्छेहरूसँग. मान्छे हिँड्ने बाटोमा बाइक चलाइरहेछ यार. ओ माई गड, बाटो लगाइस हामीहरू यस्तो बाटो आइरहेछ है. Hello and it's me your vlog Osman and Kathmandu. Welcome back to my channel. Another day, another vlog. So guys, as a very very pachi vlog gardaichu ra ma aile fan ko sai ghar bahira chu. What's up man? Kasto dekhirachha? Ma dekhirachha. Na chikna chuma dekhirachha. Long time pachi hami vlog ma airaachha. लङ टाइम पछि हामी ब्लगमा आइरहेको छु. आजको डेस्टिनेसन धेरै टाढा पनि होइन, यहीँ नजिकै छोटो मिठो ठाउँमा जान गइरहेको छु. र तपाईँहरूलाई कहाँ जानलाई, कुन ठाउँ जानलाई सबै म बाटोमै पुगेर अन द हेलमेट पठाइदिन्छु है. त ल गाइस, धेरै ढिला नगरिनु, सी यु अन द हेलमेट है. ल एकैचोटि हामीहरू अहिले ठ्याक्कै यहाँबाट नक्खु र भैँसीपाटी जाने बाटोतिर जाँदैछ. यो रिङ रोड देख्न सक्नुहुन्छ, यहाँबाट उता सिधा गयो भने एकान्त कुना पुग्न सक्नुहुन्छ है तपाईँहरू. हामीहरू अब ठ्याक्कै यहाँ नक्खुको बाटो लिँदै गएन गइरहेछु. कस्तो हरण भयो है. सो गाइस, हजुरले सोध्नुभयो होला आज हामीहरू कहाँ जान लागेको छ भन्दाखेरि, टुडे वी आर हेडिङ टु देउराली भ्यू टावर है. देउराली भ्यू टावर हजुर कतिजनाले सुन्नु भएको छ होला, कतिजनाले सुन्नु भएको छैन होला. त्यो ठाउँ चाहिँ कहाँ हो भन्दाखेरि, ठ्याक्कै यो लेले र टिका भैरव जाने बाटो छ नि, त्यहाँबाट माथिको डाँडातिर जानुपर्छ है. त्यो ठाउँ पुग्नलाई यस्तै 20-25 किलोमिटर छ गुगल म्यापको अनुसार. र गाइस तपाईँहरू इफ मेरो ब्लग आएको छ भने प्लिज एकचोटि राम्रोसँग फुल ब्लग हेरिदिनु के. मैले कति कुरा इम्पोर्टेन्ट कुराहरू भनिदिएको हुन्छु, तपाईँहरू एक थपा पनि ब्लग फुल हेर्दैन अनि पछि आएर यो भएन त्यो भएन यो भनेन भनेर भन्छ के. तपाईँहरूले इफ एउटा किताबको पुरा कहानी पढेर एउटा न एउटा कुरा मिस गऱ्यो भने तपाईँहरूलाई पछि त्यो एक्जाममा एन्सर लेख्ने बेला कति घाटा हुन्छ त्यो सोध्नु न. त्यस्तै हुने हो के. र भैँसीपाती भन्ने बित्तिकै मलाई एकजना फेमस सेलिब्रिटीको नाम दिमागमा आयो कि. उहाँ चाहिँ नन अडर्टेन प्रियङ्का कार्की हो है. उहाँको ससुराली पनि यही हो है भैँसीपातीतिर. इफ तपाईँहरूलाई भैँसीपाती कहाँबाट जाने कसरी जाने कन्फ्युज भयो भने जस्ट आस्क प्रियङ्का कार्कीको ससुराली कहाँबाट जाने भनेर सोध्नु मान्छेहरूसँग बताइदिनुहुन्छ. जस्ट किडिङ है, त्यस्तो हरामी काम चाहिँ नगरिदिनु होला. मैले जस्ट एज अ जोकको नाममा भने है. सो गाइस, यो गेट देख्नुभएको छ नि, यो चाहिँ तपाईँहरूको खोक्ना जाने गेट हो है. एज यु क्यान सी, यो चाहिँ पुरै भैँसीपातीको यो मेन बस्ती है. एज यु क्यान सी आजको दिन एकदमै वाइल्ड गर्मी पनि छ, जाडो पनि छ, मौसम पनि के हो है, के न के हो यार. सो गाइस, अब विथिन सम विक्स अब होली पनि आउँदैछ र म सोचिरहेको छु यसपालि होली ब्लग पनि गरौँ भनेर. अब हेरौँ के हुन्छ. आमा हो गाइस, हावाले त मलाई नै ठक्का लिएर यता उता यसो यसो पछारिरहेछ यार. ओ माई गड, के हो कपालहरू आज डेटिङ सेटिङ आएको छ के हो यतातिर खै हो. सो गाइज, यहाँबाट मैले देख्न सकिरहेको छु नेपालको झन्डा माथि पहाडतिर खोपिरहेको छ. यहाँतिर कोलोनी कोलोनी जस्तो यो घरहरू बिसार राखिरहेछ है. अम्मा हो, तर हेर्दा सबै सेम टु सेमै छ यार. बिल्ली कार्य बिना यहाँबाट तल जाने भन्छ त. ओ यहाँ पनि स्वर खुटेर रहेछ यार गाइज. उता नयाँ बजारमा पनि थियो, यहाँ पनि रहेछ. यहाँबाट तल कार्य बिना, यहाँबाट माथि लगायो भने लेले कान्टी लोकपट जाने बाटो. ओ झन्डा यहाँबाट देखिरहेछ है बाबा, नेपालको झन्डा है गाइज. हामी यहाँबाट लेफ्ट लिँदै जाँदैछ है. ए यहाँ त भिलेज पनि रहेछ, ओल्गापुरी भिलेज जाने भए यहाँबाट जान सक्नुहुन्छ है. सरकार घाटो त बनाउनु पर्छ नि यार, यत्रो कर तिरेको के पारा हो यार यस्तो. ओहो, मैले त इगल देखेँ यार गाइस आकाशमा. साँच्चै इगल हो कि होइन, 2-3 केजीको ढुलो है मेरो मुखभरि गइसक्यो गाइस. खाना खान नपाएन, ढुलो चाहिँ खान पाइरहेछ, त्यही हो खुसीको कुरा. गोदावरी नगरपालिका छम्पी वार्ड नम्बर 8. सो गाइस, यो ठाउँको नाम चाहिँ छम्पी रे है. के हो बिहाको लागि यो सजावट जजावट राखेको छ है. के हो कलस मानन्दरको गर्लफ्रेन्ड छ कि छैन, बिहा भएको छ कि छैन भनेर कतिजनाको यो प्रस्ताव छ होला है. र म अहिले सिरियसली अन्डर नोट भन्छु है, द्याट आई एम सिङ्गल, इफ यु वान्ट टु मेक मी मिङ्गल कम यु क्यान डेट मी है. र मेरो रियल एज सोध्नु पऱ्यो भने मलाई भन्नै लाज लाग्छ यार गाइस. ओ यहाँतिर मन्दिर रहेछ, कुन चाहिँ मन्दिर हो, भरभर बनाए जस्तो लाग्यो, यो इटासित भरभर हालेर जस्तो देख्छु यार. ओ सानो सानो बाबा डोको बोकिरहेको छ, सयो क्लाइम्बर, गाडीको नामै क्लाइम्बर. कहाँ चुनिखेल पिपल डाँडाहरू सेन्ट चुनिखेल, ल ठिक छ. ओहो कसले ढुङ्गा हाल्यो र यसरी बिचबाटमा. ओ माथि आमाहरू त चुरा तान्दै हुनुहुन्छ, सयो सयो. ल सेट, बाटो त खत्तम रहेछ, मलाई लगिरहेको छ है.
मान्छेहरुको स्ट्रगल म त कति स्ट्रगल गरिरहेको छु अगाडि टायरबाट माटो अड्केको आवाज आइसक्यो अब यहाँदेखि ऊ गरिरहेको छ ल गाइज हामीहरू ठ्याक्कै टिका भएर आइपुग्यो है ए हस् धन्यवाद ए हेटौडा यहाँबाट तपाईँहरू लेफ्ट लियो भने हेटौडा पुग्छ यहाँबाट तपाईँहरू राइट लिएर गयो भने माथि घुसेल पुग्छ है हामीहरू घुसेल लिँदै जान्छ है हामी कुनै दिन यो बाटो हुँदै हेटौडा नै आउँछ है गाइस घुम्नको लागि भारत बेन्च रे यार मर्सिडिज बेन्च सुने त भारत बेन्च सुनिरहेको छु यार आज चाहिँ पिछा गर्नै हुँदैन यिनीहरूको ठुलो यार ठुलो मसिलो असिलो टसिलो सब खानु पऱ्यो यार भयो बेचारा नानीहरूको हालत छ साइडलाई दियो दाले जानु भन्नुभएको छ धन्यवाद स्पिड लिमिट 15 राति 8 बजेपछि टिपरलाई चाहिँ बाटो भन्दा ओ गाइस सस्पेन्सन पिज है ए अरे जाउन कुखुरा वा भ्यू त गाइस हल्का पिसाब च्याप्यो छ म एकछिनमा तपाईँहरूलाई देखाइदिन्छु है ल गाइस सो गाइस हामीहरू लाग्यो है भिमाल बाबाल भ्यू देख्न सक्नुहुन्छ यहाँबाट हामीहरू अहिले गाइस माथिल्लो भुरुन्चुलीतिर आइपुग्यो ए यहाँ माथिल्लो भुरुन्चोलीबाट गयो भए 3 मिनटमा हजुर ए हस् धन्यवाद यहाँबाट हो के सो गाइस यहाँबाट माथि चढ्नु है माथि उकालो चढेर जाने अब हामीहरू अलिकति साङ्गुरो ह्याकिङ टाइपको बाटो रहेछ कि ओ तल त बबाल बाटो देख्दो रहेछ पासालाई कसले याद गर्यो भए हिकिक आयो त पासाको भर भर लभ परेको थियो सरी तयारी लोटुन भइरहेछ मा हरियाली परियाली ओ माई गड पुरा गाउली भाइ भाइ यार गाइस ओहो भ्युज हेर्नु यस्तो बगाल देखिरहेछ ललितपुरमा गाइस धेरै घुम्ने ठाउँ छ के तपाईँहरूले राम्रोसँग एक्सप्लोर मात्रै गरेर होइन क्या यो त बाटो मान्छे हिँड्ने बाटो रहेछ यार गाइस मान्छे हिँड्ने बाटोमा बाइक चलाइरहेछ यार ओहो लाली गुराँस हामी पनि लिपेर ल्याउनुपर्छ ओ माई गड बाटो ल गाइस हामीहरू यस्तो बाटो आइरहेछ है अहिलेसम्मको वाइल्ड एक्सट्रिम बाटो है ओहो रुख ढलेछ त यार यतातिर अझै माथि होला सितै हो ए हस् धन्यवाद अम्मा यहाँ त पाइपको लाइनै जोडेर आइरहेछ यहाँ सिधा ओके कम अन लेट्स गो गाइस जो जो भर भर अफ रोड जाँदै हुनुहुन्छ सिक्दै हुनुहुन्छ भने यस्तो बाटोमा म आउन रिकमेन्ड नै गर्दिनँ है बाइक त जस्तो पनि जान्छ तर स्किल र कन्फिडेन्सको भरमा जानुपर्छ कि हल्का पनि नर्भस भयो नि केही गडबड गऱ्यो भने लड्न चाहिँ सक्छ जे पनि हुनसक्छ कि ओ भाइ गाइस यो जङ्गल हेर्नु न यार गहिरो भइसक्यो यार तलदेखि मलाई यो बाटोदेखि नर्वे ढुङ्गाको याद आयो सेम टु सेम ओ भाइ आइया गेर ठोक्यो यार ला आयो है गाइस ल गाइस फाइनली 1 घन्टा 20 मिनटमा हामी आइपुग्यो है यो तपाईँहरूलाई म माथि पुगेर आउटडोर क्यामेरामा एकछिनमा देखाइदिन्छु है ल गाइस सो गाइस हामीहरू ठ्याक्कै भ्युटारको पछाडि बसिरहेको छ एज यु क्यान सी यस्तो छ बेचै हावाले हामीलाई उडाएरै लग्ला जस्तो भयो है मलाई यी मलाई यी भएर हाटै यताउता लगिरहेको छ भने हामी जाँदैछौँ टावर माथि चढ्दैछ है गाइस यस्तो छ टावर त्यही घर जस्तै मार्बल जस्तै हालेको छ यी यहाँ नाम साम्पर लेख्न थालिसक्यो भर भर बनेको नयाँ ठाउँ नाम साम लेखेर त्यस्तो वायद वायद कामहरू नगरिदिनु न गाइज सो गाइज यताबाट सिधा हेटौँ जान्छ है कान्टी लोकपट हुँदै तिन पानीको बाटो यहाँबाट चाहिँ काठमाडौँ है हाम्रो प्यारो काठमाडौँ यता सो गाइज आई क्यान स्पट है यहाँबाट बाटो देख्छ है कहाँ तपाईँहरूले पासा यो बाटो हाइवेको बाटो आर्मीहरूले एउटा राडर जस्तो बनाएको छ कि यता कहाँ हो यहाँ कता वारी पारी त्यहाँ पुग्नको लागि चाहिँ तपाईँहरू तिन पानी हुँदै जान सक्नुहुन्छ नभए यहाँबाट बाइक यहाँ छ यहाँबाट उताको बाटो पनि जान सक्नुहुन्छ होला सो गाइज अनि ठ्याक्कै यहाँ यो साइड देख्नु भएको छ यहाँ एउटा मन्दिर पनि छ है एकछिनमा तल गएर तपाईँहरूलाई देखाइदियो होला नि त्यो मन्दिर नि
यो प्लेस लाई चाहिँ अब भाइरल गराइदिनु पर्यो दा यस्तो दामी छ यार ठाउँ एकदम चियो छ तर होटल सोटल चाहिँ मैले देखिन है होटल सोटल चाहिँ त्यति खासै देखेन या बस्तीहरु चाहिँ छ खाजा घरहरु चिया पसल त्यस्तो खासै छैन यो छ के त्यो उते रिसोर्ट हैन त त्यस्तो त्यो हो रिसोर्ट सही है गाइस यार रिसोर्ट पनि रहेछ एउटा बस्नलाई जस यार एउटा नजिकै काठमाडौँको एउटा कान्टी लोकपोर्टको बाटोहरु यस्तो भ्यूहरु देख्नलाई तपाईहरु आएर इन्जोय गर्न सक्नुहुन्छ ड्राइ पिकनिक गर्न सक्नुहुन्छ र क्याम्पिङ गर्न नि आउन सक्नुहुन्छ है मलाई चाहिँ कुन महिनामा आउँदा बेस्ट लाग्छ भन्दाखेरि चाहिँ नि पानी पर्ने महिनामा चाहिँ नआउँदै राम्रो गाइस यार पानी पर्ने सिजनमा त म रिकमेन्ड नै गर्दिन हुँदैन है बाटो यस्तो लोदर छ यस्तो झुर छ यार आए पनि टक्क अब यस्तो मौसम हेरेर चाहिँ आउनु होला गाइस यार भ्यू जब देखिन्छ नि हिमाल पनि देख्छ होला के अब त्यही त ब्लगमा फर्स्ट टाइम गर्न खोजिरहेको छु क्यामराम्यान सनी पुसाले रेकर्ड गर्छ म तपाईँहरूले एउटा नाटक प्रस्तुत गर्छ है केही छिनमा सो सी यु इन 3, 2, 1 गो सो गाइज अहिले चाहिँ हामीहरू यसो फोटो सोटो टिकटकको लागि एउटा एउटा भिडियो हेरेर खिच्छौँ यहाँको पुरा दृश्यहरू देखाएर तपाईँहरूलाई तल पुगेर भेट्छ तल गाइस यो सो गाइज हामीहरू भ्यू टावरलाई तपाईँहरूलाई राउन्ड अप गरेर हामी तल है यहाँ हावाले एकदमै बिजो गरिरहेछ चिसो यहाँ हेर्नु र गाइज बाउ सब यस्तो फगी फगी छ पारी नै पर्ला जस्तो भइरहेछ है ल पासाले कराएर देखाइदिन्छ पासाको भोइसमा कोइली सही छ यो देउराली भ्यू टावर तपाईँहरू आउन सक्नुहुन्छ काठमाडौँबाट नजिकै छ या पानीमा चाहिँ फोहोरहरू फालेर बिजो गरिरहेछ गाइजी धेरै माया तपाईँहरूले पनि माया गरिदिनु होला आउनु होला यसो यहाँ आएपछि चाहिँ यस्तो बाल म्याग्निफिसेन्ट भ्यू हेरेपछि तपाईँहरूको आँखा रसाएर जान्छ कि एउटा कुरा चाहिँ भन्छु जता गए पनि फोहोर चाहिँ नगरिदिनु फोहोर एउटा चाहिँ नगरिदिनु त्यही हो हाम्रो विनम्रसँग अनुरोध गर्छु ऐसोलोको बोट है यहाँ सो गाइज म चाहिँ तल आइसकेँ यो चाहिँ तलको ग्राउन्डको नजर है अनि यहाँ एउटा मन्दिर छ त्यो दर्शन गरिदिनु होला है मैले त यही ताराबाट दर्शन गर्दैछु मन्दिरलाई यस्तो छ है छ यहाँ रुखहरू फैलिरहेको छ बेचारा डगी छक्क परेर मलाई हेरिरहेको थियो यो मान्छे के तरिकाले बोलिरहेछ के गरिरहेछ भनेर छक्क परेर होला उ भाषाको सुरु भयो ल ए उ त्यहाँ छ हेलो आउँदैन होला यो अल्छी जस्तो छ लखाइदियो भने यहाँ अर्को कन्टेन्ट बन्छ यार यसको आज मुड ठिक छैन बरु हामी जब चल्दिउँ अब तपाईँहरूलाई उता लिएले टिका भैरवतिर पुगेर क्यामेरा फेरि अन गरिदिन्छ है त ल गाइस यो फाइनल डेउराली भ्यू टावरको भ्यूको साथमा है त ल गाइस अहिले चाहिँ हामीहरू उता अहिले चाहिँ खेल सातो बाटोतिर आइपुगेको छु हल्का ठगी पनि भइरहेको छ र आजको ब्लग हजुरलाई यसो कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला र अब आगामी दिनमा अझै नयाँ नयाँ ब्लगहरूको साथमा ड्राइभ ब्लगको साथमा फेरि आउँछु त्यसको लागि तपाईँहरूले जति सक्दा माया सबै देखाइराख्नु पऱ्यो कि अब उसले छिट्टै जसको च्यानलमा भाइ ल्याउनेवाला छ है त्यसको लागि पनि माया सबै उसलाई सबै दिइराख्नु होला है तत्कालको लागि स्टे सेफ स्टे ह्याप्पी आई लभ वेल चुप्पा तपाईँहरूलाई नेक्स्ट अपकमिङ ब्लगमा फेरि छिटो भेटौँ है तल गाइस सी यू नेक्स्ट टाइम बाई बाई I'm a girl about a 10 I should fuck her in the best, yeah.